नमस्कार एभ्रिवान। म चाहिँ यतिखेर दोलखा जिल्लाको जिरी नगरपालिका वडा नम्बर 5 स्थित ढुङ्गे गाउँमा छु गाइस। र म चाहिँ हिजो अस्ति भर्खर केटिएम गएर चाहिँ मैले यो ओलिज स्टोरबाट चाहिँ यो हिरो 9 भन्ने धेरै नै जिज्ञासा भएको थियो गाइस। त्यही भएर मैले चाहिँ फाइनल्ली चाहिँ मैले हिरो 9 गोप्रो हिरो 9 चाहिँ लिएर आएको छु गाइस। 7बाट 8, 8बाट 9 आइपुग्दाखेरि चाहिँ एडभान्स तरिकाले आएको छ गाइस यो गोप्रो हिरो 9। यसमा चाहिँ एकदम राम्रो पोइन्ट भनेको चाहिँ गाइस मैले स्टेबलाइजेसन र यसको एक्सन क्यामेरा भएको कारणले गर्दा पनि यसको स्टेबलाइजेसन र यसको एकदम क्वालिटी चाहिँ एकदम दामी गाइस। र अर्को कुरा भनेको चाहिँ यसमा चाहिँ यो हामीले एडिटहरू पनि बढी गर्न नपर्ने गाइस। हाम्रो यो ब्लगिङको लागि चाहिँ एकदम बेस्ट क्यामेरा गाइस। यो चाहिँ हाम्रो फोटोग्राफीको लागि चाहिँ हुँदैन गाइस, तर पनि यसको ब्लगिङको लागि चाहिँ यो क्वालिटीहरू र बाइकको लागि चाहिँ गाइस यो राइडिङ गर्नु जाँदा बाइक राइडिङ गर्नु जाँदा मोटो ब्लगको लागि चाहिँ गाइस एकदम बेस्ट रहेछ गाइस यो हाम्रो यो गोप्रो हिरो 9 चाहिँ। र हामी चाहिँ आज चाहिँ यसको बारेमा अनबक्सिङ गर्न गइरहेको छु गाइस। हाम्रो गोप्रो हिरो 9 रहेको छ गाइस। र यो चाहिँ हामी योभन्दा माथि चाहिँ हाम्रो यो ओरिज स्टोर पिभिटी भनेर यहाँ पिभिटी एलटिटी भनेर भनेर छ गाइस। त्यही भएर यो चाहिँ ओरिज स्टोरमा किनेको यो बिल हो गाइस यो चाहिँ। र यो चाहिँ हामी यहाँ राख्छौँ गाइस। योभन्दा पछाडि चाहिँ हाम्रो प्लास्टिकमा प्याकिङ गरेर आएको छ गाइस यो गोप्रो हिरो 9 एकदम दामी छ गाइस। यसको फिचर्सहरू चाहिँ यता पछाडि छ गाइस। यसको बारेमा हेरौँ गाइस साथीहरू। यसमा चाहिँ गाइस एकदम दामी पकेटमा आएको छ। योभन्दा अगाडि चाहिँ गाइस यो यसको बारेमा भनौँ यसमा के फिचर्सहरू छ भनेर। यसमा चाहिँ छ गाइस यो हजुरहरूले देख्न सक्नुहुन्छ। यो के छ भन्दाखेरि गाइस यो 20 मेगापिक्सलको क्यामेरा छ गाइस। त्यस पछाडि अर्को 5K भिडियो लिन सकिन्छ गाइस। त्यस पछाडि अर्को 30 फिट यानि कि 10 मिटरसम्म चाहिँ हामी डिप वाटरमा गएर पनि स्विमिङ गर्ने बेला लगायत पानीभित्र पनि गएर डुबाएर चाहिँ फोटो खिच्न सकिन्छ, भिडियोहरू लिन सकिन्छ गाइस। अर्को छ भोइस कन्ट्रोलर पनि दामी छ गाइस। अर्को छ स्लो मोसन पनि दामी छ, डाटा ओभरल्याप्स पनि दामी छ, ओभरवाप पनि दामी छ। त्यस पछाडि 1080p लाइभ स्ट्रिमिङ पनि छ यसमा। त्यस पछाडि अर्को सुपर फोटो HDR पनि छ, र पनि छ, अर्को बिग क्याम मोड पनि छ गाइस, र टच स्क्रिन छ गाइस। एकदम दामी छ गाइस यो हाम्रो गोप्रो हिरो 9 चाहिँ। यो चाहिँ गाइस यो यता राख्यौँ। र गाइस यो चाहिँ हामी ओपन गर्न गइरहेको छु गाइस एकदम दामी तरिकाले। हेर्न सक्नुहुन्छ यो गोप्रो भनेर यहाँ लेखिएको छ गाइस, हेर्न सक्नुहुन्छ। अब यसलाई अनबक्सिङ गरौँ गाइस, अनबक्सिङ गरौँ। वाउ गोप्रो हिरो 9। यसमा चाहिँ के छ भन्दाखेरि गाइस यो हाम्रो यो गोप्रो हिरो 9 टाइप सी केबल, ब्याट्री, त्यस पछाडि अर्को रहेको छ यो माउन्टिङहरू, स्क्रुहरू रहेको छ गाइस। र यसको फर्स्ट अफ अल चाहिँ यो हाम्रो यहीँबाट हेरौँ गाइस। यो चाहिँ हामीले यो सब्सक्राइब टु गोप्रो भनेर छ गाइस। यो चाहिँ हामीले सब्सक्राइब गर्नु होला भनेर लेखेको छ। त्यस पछाडि अर्को रहेको छ गाइस यो चाहिँ गोप्रोको यो कसरी चाहिँ फिट गर्ने, यो हेलमेटमा कसरी फिट गर्ने, त्यस पछाडि यो क्यामेराको बारेमा यो इन्टरनल सामानहरू कसरी हाल्ने भनेर यो छ गाइस। यो त्यसरी छ कसरी हाल्ने, यो ब्याट्री कसरी हाल्ने, टाइप सी केबलले कसरी चार्ज गर्ने, त्यस पछाडि अर्को यो मेमोरी कार्ड कसरी हाल्ने भनेर यो दिएको छ गाइस। अर्को रहेको छ गाइस यो 5 प्रडक्ट क्वेसन्स भनेर हुन्छ गाइस यो गोप्रोको बारेमा। यो सबै राखौँ। त्यस पछाडि अर्को रहेको छ हाम्रो टाइप सी केबल, यसमै आउने गाइस यो टाइप सी केबल रहेको छ, यसलाई यहाँ राखौँ। त्यस पछाडि अर्को रहेको छ यो ब्याट्री, यो गोप्रोले भनेर लेखेको छ गाइस यो गोप्रो भनेर। यो चाहिँ हाम्रो यो ब्याट्री गोप्रोमा हाल्नु। त्यस पछाडि यो भनेको यो एडिप्टर हो गाइस, यो माउन्टिङ एडिप्टर हो, यसलाई पनि यहाँ राख्छौँ गाइस। त्यस पछाडि यो भनेको यो हेलमेटतिर टाँस्ने यो रहेको छ। र अर्को लास्टमा चाहिँ यो स्क्रु रहेको छ गाइस। यो स्क्रु यो चाहिँ गाइस यो कसनलाई यसमा खस्नलाई स्क्रु पनि छ गाइस। र अर्को हाम्रो यसमा पनि गोप्रो हिरो 9 मा पनि यो तल माउन्टिङ यो स्क्रु यो अडाउनलाई यो यहाँ हालेर अडाउने हो गाइस यो चाहिँ। त्यस पछाडि यो गाइस यो चाहिँ हाम्रो यो गोप्रो हिरो 9 भनेर यो रहेको छ। एकदम दामी क्यामेरा रहेको छ, यताबाट खिच्दा पनि भयो गाइस। र अर्को सेल्फी
टाइपले यो यसरी पनि खिच्न सकियो गाइस। डिएसएलआर क्यामेरा भन्दा चाहिँ गाइस एकदम हलुङ र राम्रो र डिप वाटरमा पनि गएर सजिलोसँग फोटो भिडियोहरू पनि लिन सक्छौँ गाइस। एकदम दामी छ, यसरी ट्याक्क लिन सकिन्छ। र गाइस अब हामी यसको इन्टरनल पार्ट्समा गएर चाहिँ ब्याट्री कसरी हाल्ने, चार्ज कसरी गर्न सकिन्छ, मेमोरी कार्ड कसरी हाल्ने भन्ने सवालमा चाहिँ गाइस यो हेर्न गइरहेको छौँ। अब यसमा चाहिँ अब बिस्तारै यो खोल्नुभन्दा अगाडि यो बिस्तारै गाइस यो चाहिँ मैले यो लेन्सको चाहिँ यो खोलिसकेको छु र यो चाहिँ अब स्क्र्याचिङ यो यसमा चाहिँ स्क्र्याचिङ नहोस् भनेर मैले यो उकाएको छैन अहिले, यता पनि उकाएको छैन गाइस। यो चाहिँ स्क्र्याचिङ नहोस् भनेर गाइस यो चाहिँ भिडियो अरू हाम्रो यो यसरी हेर्ने बेला। र अर्को चाहिँ यो गाइस यो मेन भनेको चाहिँ यो कसरी चाहिँ यसलाई ओपन गर्ने, यो डोरलाई कसरी ओपन गरेर चाहिँ कसरी चाहिँ हामी ब्याट्री हाल्न सक्छौँ भनेर चाहिँ यो रहेको छ। यसलाई हेरौँ। यसरी बिस्तारै यो यता तान्ने गाइस, यस्तो छ यता तान्ने अनि बिस्तारै यो तान्ने यो यसरी ओपन हुन्छ। त्यस पछाडि हामी यसमा केही पनि छैन गाइस, हेर्न सक्छौँ। अब हामी अघि निकालेको ब्याट्रीहरू यो चाहिँ सरी हालौँ। यो चाहिँ प्याकिङ गरेर आउँछ गाइस। यो यसलाई बिस्तारै मिलाएर हाल्नु होला गाइस। यो तपाईँहरू हतार नगरिकन ट्याक्क मिल्यो गाइस। योभन्दा अगाडि चाहिँ आइएम सो सरी गाइस, योभन्दा अगाडि चाहिँ हामी एसडी कार्ड हाल्छौँ। तपाईँहरूले चाहिँ एसडी कार्ड चाहिँ अलि बढी नै स्टोरेज भएको हाल्दा राम्रो बेटर हो गाइस। ट्याक्क हामी यहाँ देख्न सक्छौँ गाइस, यो ट्याक्क यहाँ हाल्ने ठाउँ छ गाइस, यहाँ ट्याक्क हाल्छौँ। त्यस पछाडि हाल्छौँ गाइस हामी ब्याट्री हाल्छौँ गाइस, ट्याक्क यहाँ मिलाएर यहाँ यसरी ट्याक्क मिलाएर हाल्छौँ गाइस। त्यस पछाडि हामी चाहिँ गाइस यो टाइप सी केबल, यसमा चाहिँ अलिकति मन नपरेको कुरा चाहिँ के छ भन्दाखेरि गाइस यो टाइप सी केबलले चाहिँ हाम्रो यो मोबाइलमा जसरी नै अब यो बाहिरबाट यो चार्ज गर्ने चार्ज पोर्ट भएको भए चाहिँ राम्रो हुन्थ्यो गाइस यो छेउबाट। तर यसमा चाहिँ यो डोर नै खोलेर यो हाल्नु पर्ने छ। यसमा चाहिँ अलिकति मन नपरेको कुरा चाहिँ यो छ गाइस मलाई। अब यो डोर खोलेर त्यस पछाडि यो हामीले यो चार्ज गर्नुपर्ने छ टाइप सी केबलले। यो चाहिँ हामीसँग आउने यति मात्रै छ गाइस। यो चाहिँ हामीले यो एडेप्टर यो मोबाइलको त्यो एडेप्टर डल्लो हुन्छ नि गाइस, त्यसमा हाल्ने। यो चाहिँ यहाँ ट्याक्क यसरी चार्ज गर्ने, यसरी ट्याक्क हालेर यो चाहिँ अर्को मोबाइलको त्यो एडेप्टरमा हालेर ट्याक्क यो जोडेर यो चार्ज गर्न सकिन्छ गाइस। त्यस पछाडि यो ट्याक्क यो अहिले चाहिँ यो निकाल्नु गाइस। अब ट्याक्क निकाल्नु बिस्तारै। र गाइस यो चाहिँ अब बिस्तारै आनन्दले यो ट्याक्क यो बिस्तारै यो ट्याक्क यसरी हाल्न सकिन्छ। र गाइस अर्को कुरा चाहिँ यो के छ भन्दाखेरि मैले चाहिँ यो इन्स्टलेसन चाहिँ हामी कसरी गर्ने, यो गोप्रोलाई कसरी चाहिँ हामी इन्स्टलेसन गरेर यो एक्टिभ गर्ने भन्ने सवालमा चाहिँ गाइस हामीले चाहिँ गोप्रो हिरो 9 को यो प्ले स्टोरमा गएर त्यहाँबाट इन्स्टल गोप्रो हिरो 9 भनेर इन्स्टल त्यो एउटा प्रोग्राम हुन्छ, त्यो प्रोग्राम एप हुन्छ। एपबाट चाहिँ हामी इन्स्टल गरेर चाहिँ हामी यो अनुसार चाहिँ त्यो इन्स्ट्रक्सन अनुसार चाहिँ हामी हेर्न सक्छौँ र त्यो अनुसार नै हामी इन्स्टलेसन गरेर चाहिँ यसलाई चाहिँ ओपन गर्न सक्छौँ गाइस। यसको यो ल गाइस अब चाहिँ हामी यसको बारेमा यो ओपन कसरी हुन्छ भन्ने सवालमा चाहिँ यो हेर्न गइरहेका छौँ। टिटिट गर्यो गाइस। अब यो खुल्न लागेको छ गाइस, खुल्दैछ है भनेर दिँदैछ कमान्ड गाइस। ट्याक्क यसरी आयो गाइस है, ट्याक्क यो यसरी पनि खिच्न मिल्छ गाइस यसरी। त्यस पछाडि यो चाहिँ हामीले उता पाखातिर खिच्ने हो गाइस यो ट्याक्क यसरी। र अर्को चाहिँ यो यसरी चाहिँ हामीले यो टक्क यो हाम्रो चाहिँ यो फ्रन्ट क्यामेरा यो ट्याक्क यो यसरी चाहिँ हेलो गाइस भन्ने यो हामीले चाहिँ यो भिडियो ब्लगिङ गर्नुलाई सजिलो हुन्छ गाइस। एकदम दामी रहेको छ हामीसँग यो हेर्न सक्नुहुन्छ, एकदम दामी छ। गाइस र गाइस अब अर्को रहेको छ गाइस यो हामीसँग यो अर्को चाहिँ के गर्न सकिन्छ भन्दा गाइस यो अफ गर्छौँ।
यो मुड छ गाइज, यो मुडबाट चाहिँ अन अफ गर्ने हो। यो चाहिँ यो यसमा चाहिँ यो माथिको यो क्लिक गर्ने चाहिँ यो चाहिँ यो फोटोको लागि हो गाइज। अरू त यो तलको चाहिँ यो माउन्टिङ गर्नलाई यो स्ट्यान्ड छ गाइज। यो स्ट्यान्ड रहेको छ, स्ट्यान्डले चाहिँ टक्क हामीले यो सेल्फी स्टिकमा ट्याक्क हालेर अथवा यो यसमा यसरी हालेर यसमा फिट गरेर यसरी यसरी फिट गर्न सक्छौँ गाइज। यसरी अब यसरी जति गरेर नै यो हल्लिँदैन, निस्किँदैन गाइज। त्यस पछाडि हामी गाइज यो ट्याक यो बिस्तारै ट्याक यसरी राख्नु होला गाइज। अब हामी चाहिँ गाइज अब नेक्स्ट चाहिँ के छ भन्दाखेरि हेलमेटमा कसरी चाहिँ हामी यो फिट गर्न सक्छौँ भनेर हेर्छौँ। यो चाहिँ हाम्रो यो भेगासको हेलमेट रहेको छ गाइज। यसमा चाहिँ अब हामी यो माउन्टिङ हेलमेट माउन्टिङ ब्राकेट भनेको छ गाइज। यो चाहिँ हामीले यो छुट्टै किन्नुपर्छ गाइज। यो छुट्टै छ गाइज। यो चाहिँ हामी यसमा फिट गर्छौँ। योसँग आउने यो छ गाइज यो माउन्टिङ। त्यस पछाडि अर्को यो चाहिँ स्क्रु छ गाइज। यसले चाहिँ हामी यो हेलमेटमा यसको सहायताले हेल्पले चाहिँ हामी यस्तो छ गाइज। यसले चाहिँ हामी खोल्ने बन्द गर्छौँ गाइज। यसरी चाहिँ यो अब हामी यो फर्स्ट अफ अल चाहिँ हामी यो फिता छ गाइज, यो फिताले खोल्छौँ। ट्याक फिताले खोलौँ। यो भयो गाइज। त्यस पछाडि हामी यो हाल्छौँ ट्याक एकदम सेन्टरमा पर्ने गरेर यो अब यता भन्छ गाइज। यसले म यता तान्दैछु। यसरी गाइज अब यो चाहिँ हाम्रो यो यसरी लगाउँदाखेरि अलिकति डिस्टर्बै हुन्छ गाइज यसले। त्यस पछाडि अब हामी यो हाल्नु पर्ने गाइज। यो पनि छ गाइज अलिकति लामो। यो यसरी हाल्नु सकिन्छ, नभए यो यसको तलमा हुनुपर्यो। सर्ट यो एकचोटि हाल्दा पनि हुन्छ। ट्याक यो यहाँबाट ट्याक यसरी ट्याक यो हाल्नु। गाइज यो एकचोटि ओपन गरेर हेरौँ। यसरी ओपन भयो गाइज। यो चाहिँ अलिकति मिलाउन सकिन्छ गाइज। यहाँ अलिकति बाङ्गो भयो भने पनि यसरी अब यसलाई चाहिँ के गर्छौँ भन्दाखेरि हामी गरौँ गाइज। यसलाई यसरी लगाउने गाइज ट्याक्क यसरी ट्याक्क ड्राइभ गरेर चाहिँ कहिले हुन्छ गाइज। यो त भयो गाइज हाम्रो यो माउन्टिङ कसरी चाहिँ हामी फिट गर्ने भनेर। अब यसलाई अफ गरौँ गाइज। ट्याक्क अफ गरौँ। त्यस पछाडि स्क्रु निकालौँ गाइज। ट्याक्क स्क्रु निकालिदियो। अब यो यहाँ राखौँ। त्यस पछाडि यो पनि अब बिस्तारै यो निकालिदियो गाइज। ट्याक्क यसरी यो
ट्याक्कै निकालिदिउँ यसरी यसरी यो यहाँ राखौँ। त्यसपछि गाइस यो चाहिँ हाम्रो एक्सेसरिजहरू चाहिँ यो मैले ओलिज स्टोरबाट दिउँ भनेको गाइस, तर यो ओलिज स्टोरमा नभएर मैले चाहिँ न्युरोडबाट दिइरहेको छु गाइस। यो एक्स्ट्रा ब्याट्री पनि रहेको छ गाइस। यो चाहिँ हाम्रो यो फर्स्ट अफ अल चाहिँ यो हेरौँ गाइस, यो चाहिँ हाम्रो यो स्टिक छ गाइस। यो ट्याक्कै यो लामो हुन्छ, यो चाहिँ अब गोब्रो च्याट्ट यो ट्याक्कै यसो गरेर यो गोब्रो ट्याक्कै यहाँ यसरी फिट गरेर यहाँ हालेर फिट गरेर यसरी मुभ गर्न सक्छौँ गाइस। यसरी एकदम सजिलो छ। डिएसएलआर क्यामेराको कम्पेयरमा चाहिँ यो एकदम सजिलो छ। र गाइस अर्को भनेको रिचार्जेबल ब्याट्री गोप्रो हिरो 9 को यो रहेको छ। यो मैले चाहिँ न्युरोडबाट लिएको, ओलिज स्टोरमा नभएर। र गाइस यो चाहिँ यो ओपन गरौँ गाइस, अनबक्सिङ गरौँ। यो चाहिँ यो यसको गोप्रो हिरो 9 को मेनु रहेको छ। यस्तो यसरी आउँछ गाइस। यो एक्स्ट्रा ब्याट्री चाहिँ यो गोप्रो हिरो 9 गोप्रो भनेर लेखेको छ। यो पनि यहाँ राखौँ। र गाइस अर्को चाहिँ हामी यो प्रोटेक्टिभ हाउजिङ भनेर यो देखाएको छ। यो पनि मैले न्युरोडबाट लिएर आएको हुँ। यसमा चाहिँ गोप्रो प्रोटेक्टिभ हाउजिङ हिरो 9 ब्ल्याक वाटरप्रुफ 196 फिट, यानि कि 60 मिटरसम्म चाहिँ हामी डिप वाटरमा गएर चाहिँ हामी यसको मद्दतले चाहिँ खिच्न सक्छौँ गाइस। यो चाहिँ एकदम दामी रहेको छ गाइस। यसलाई अनबक्सिङ गर्न गइरहेको छु गाइस। यसमा चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो प्रोटेक्टिभ हाउजिङ सो रहेको छ गाइस। प्रोटेक्टिभ हाउजिङ दामी छ गाइस। यो चाहिँ हामी गोप्रोलाई यसमा हालेर त्यस पछाडि अन्डर वाटरमा गएर पुरा हामी त्यहाँको भिडियो फोटोहरू लिन सक्छौँ गाइस। यो रहेको छ हाम्रो यो माउन्टिङ रहेको छ गाइस। यो सब स्क्रु यो माउन्टिङसँग आएको छ गाइस। र अर्को यो लेन्स पनि यो हामी यो टच गर्न मिल्दैन गाइस, यसरी टच गर्न मिल्दैन। त्यही भएर यो चाहिँ निकालेर यो निकालौँ गाइस। यो यसरी निकाल्ने होला। यसरी यो भाँचेको होइन गाइस, भाँचेको जस्तो आवाज आउँछ, ब्रुक भएको जस्तो आवाज आउँछ, तर यो भाँचेको होइन। यसरी चाहिँ यो चाहिँ निकाल्न सकिन्छ गाइस। त्यस पछाडि यो हाम्रो यो ग्लास छ गाइस। यो ग्लासबाट चाहिँ यता हाम्रो यो गोप्रोमा यो फिट गरेर यो यसरी यसमा हालेर त्यस पछाडि हाम्रो यो यहाँबाट टच गर्न सकिँदैन गाइस। त्यही भएर यसलाई चाहिँ यो खोलेर यसमा टच यसरी गर्नको लागि चाहिँ यो ग्लास बिनाको यो विथआउट ग्लास छ, योबाट चाहिँ यो फिट गर्न सकिन्छ यसरी गाइस। अनि यसरी चाहिँ हामी ट्याक्क अन्डर वाटरमा ट्याक्क यसरी अलि यो गाह्रै हुन्छ गाइस यो हाल्ने बेला। यसरी अब यो फिट भयो गाइस। अब यो भन्दा चाहिँ यो मुनि यो अटोमेटिक यो आफ्नो स्क्रिन ग्लासको हुन्छ यो मुनि। यो चाहिँ अब हामी ट्याक्क यसरी यसमा सेल्फी स्टिकमा अथवा यो अरू एक्सेसरिजहरू पनि हुन्छ गाइस। यो ट्याक्क यो यसरी यहाँ लगाउने माथि पौडी खेल्ने बेला, स्विमिङ गर्ने बेला। अब यो चाहिँ हामी यो पानी पर्ने बेलातिर पनि खिच्न सकिन्छ गाइस। यो चाहिँ यसले चाहिँ पानी पर्ने बेलातिर पनि खिच्न सकिन्छ ट्याक्क यसो गरेर। यति नै हो गाइस आजको यो अनबक्सिङ यो भिडियो। र हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने, हजुरलाई हेल्पफुल लाग्यो भने हजुरले लाइक सेयर एन्ड कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नु होला। र गाइस यो भन्दा पछाडि चाहिँ हामी यो गोप्रो हिरो 9 को यो टेस्ट ड्राइभ पनि गर्न जानेछौँ गाइस। यो पछाडि चाहिँ अब टेस्ट ड्राइभ अपलोड भइरहेको छ। बाई बाई।